साथीहरु यहाँनिर तपाईले एउटा जग्गा देखिरहनु भएको छ हेर्नुस् त। अहिले यसो हेर्दाखेरिमा याल साइजको देखिरहनु भएको छ, तर यसमा भनेको जस्तो घर तपाईले तयार गर्न सक्नुहुनेछ। एकैछिन यो सानो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। आदरणीय दर्शकबिन नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शंकर अधिकारी हो। 26 फिटको बाटो र 10 फिटे ढलान बाटोबाट ठ्याक्क जग्गा यसरी देखाइदिरहेको छु हेर्नुस् त। हाइवे बाटो यहाँनिर रहेको छ, लोकल गाडीहरू जम्मा 3 किता नजिक है साथीहरु, सिधा 3 किता नजिक हो। यो चाहिँ शेषमती पुल भयो। तारकेश्वरको तपाई माछापोखरीबाट अलिकति अगाडि आउनु भयो भने यो शेषमती पुलमा आउनुहुन्छ। शेषमती पुलबाट अलिकति अगाडि बढिसके पछाडि यहाँनिर तपाईले सानो पुल देख्नुहुन्छ। सानो पुलबाट चाहिँ दुईतिर जाने बाटो छ। हामी चाहिँ साथीहरु राइटतिर लागेर अलिकति अगाडि बढ्दछ। त्यहाँनिर एउटा ड्राइभिङ ट्रेनिङ सेन्टर पनि छ र यसरी थोरै अगाडि बढिसके पछाडि यहाँनिर तपाईले एउटा जितु गणेश टोल देख्नुहुनेछ है त। त्यो टोलबाट चाहिँ हामी भित्र छिर्ने हो। त्यो गेटबाट हामी जितु गणेश टोलको गेटबाट भित्र छिरेर 26 फिटे बाटोबाट लगभग अलिकति चाहिँ हामी यसरी आए पछाडि चाहिँ हामी यो टक्क लाएर यो जग्गामा आइपुग्न सक्दछौँ है त। ठ्याक्क 10 फिटे ढलान बाटोमा छ। 25 फिट अगाडि मोहडा र साइडमा 30 फिट, फेरि अलिकति याल साइडमा चाहिँ तपाईले 29 फिट र 18 साढे 18 फिट पनि देख्न सक्नुहुन्छ है त। अब यहाँनिर तपाईले भनेको जस्तो 5 वटा कोठाको घर मज्जाले बनाउन सक्नुहुन्छ। एकपटक तपाई आएर इन्जिनियर लिएर आएर चाहिँ देखाउन पनि सक्नुहुनेछ है त। किनभने यो लगभग 3 आना 2 पैसा 2 दाम क्षेत्रफलको जग्गा हो, तर फिल्डमा अझ बढी छ है। यसो हेर्दाखेरिमा यो सानो जस्तो देखे तापनि तपाई एक्चुअली फिल्डमा आइसक्नु भयो भने तपाईलाई यो जग्गा पक्कै पनि मन पर्नेछ। किनभने यो हाइवेबाट अथवा रिङ रोडबाट मोटामोटी यो माछापोखरी बाइपासबाट जम्मा 1 किलोमिटरको दूरीमा छ है। 10 फिटे ढलान बाटोमा छ हेर्नुस् त। मज्जाको ठाउँमा छ। ढल, लाइनको पानी सबै सुविधा छ। तत्कालै घर बनाउन पनि सक्नुहुन्छ। आसपासमा पुरै घरहरू रहेका छन्। रिङ रोडबाट नजिकको जग्गा र सबैभन्दा सस्तो जग्गा यही नै होला है त। यो शेषमतीको पुल है, तपाईले देखिरहनु भएको छ नि, यो शेषमतीको पुल भयो। तपाई माछापोखरी बाइपासबाट अलिकति अगाडि बढ्दै आउनु भयो भनेदेखि तपाई ट्याक्क यो शेषमतीको पुलमा आइपुग्नुहुनेछ। अब यो पुलबाट हामी थोरै अगाडि बढिसके पछाडि ठ्याक्क हामी सानो पुलमा आइपुग्दछौँ है त। यसरी हेर्दै जाँदाखेरिमा तपाई अब जुन पुल आउँछ त्यसलाई चाहिँ सानो पुल भनिन्छ है। तपाईहरु कन्फ्युज हुनुभयो भने माथि तपाईले नम्बर देखिरहनु भएको छ, जग्गा धनीको उहाँलाई फोन गर्न सक्नुहुन्छ। तर तपाई आफै एक्लै आउन सक्नुहुन्छ। हो, यसलाई चाहिँ सानो पुल भनिन्छ। यहाँबाट दुईतिर जाने बाटो छ, तर हामी चाहिँ राइटतिर लाग्दछ हेर्नुस् त। यो सानो पुलबाट चाहिँ यो 26 फिटको बाटो, यहाँनिर लोकल गाडीहरू मज्जाले लाग्दछ र 200 मिटर जति अगाडिसम्म चाहिँ हामीहरू यो सानो पुलको बाटोबाट चाहिँ यो पुलबाट 200 मिटर जति अगाडि बढ्दछौँ। र यहाँनिर हेर्नुस् त प्रोटिन मार्ट भनेर लेखेको छ नि, हो यो बोर्ड लेखेको ठाउँबाट 2 घर उतापट्टिबाट चाहिँ भित्र छिर्ने गेट छ। तर अहिले चाहिँ भने मैले यहीँनिर चाहिँ बाइक राखेर तपाईलाई सिधै पछाडिपट्टिको जग्गा देखाएँ है त। यहाँबाट जम्मा 2 घर उतापट्टि गइसकेपछि त्यहाँ तपाईले जितु गणेश मार्ग भनेर देख्नुहुनेछ र त्यहाँबाट तपाई स्वाट्ट भित्र छिरेर आउने बित्तिकै तपाईले यो जग्गालाई देख्न सक्नुहुनेछ। साथीहरु, तारकेश्वर नगरपालिका वार्ड नम्बर 4 को यो सानो पुल नजिकको यो जग्गा चाहिँ जितु गणेश मार्गमा रहेको पूर्व मोहडा फर्केको 25 फिट एकपट्टि साइडमा र अर्कोपट्टि साइडमा 29 फिट मोहडा भएको र 30 फिट लम्बाइ भएको यो आकर्षक खालको 3 आना 2 पैसा 2 दाम क्षेत्रफलको जग्गा बिक्रीमा छ। फिल्डमा चाहिँ अलिकति बढी नै छ है साथीहरु, फिल्डमा हेर्नको लागि आउनु होला। 26 फिट बाटोबाट जम्मा 3 किता नजिक रहेको लोकल रुटको गाडी पनि ठ्याक्कै चाहिँ यो जग्गा 36 फिटे बाटोमै लाग्दछ साथीहरु। 10 फिटे बाटोमा रहेको छ। मैले सम्पूर्ण जानकारी दिइसकेको छु। ढलान बाटोमा रहेको छ, ढल सप्लाई भएको छ, लाइनको पानीको पाइप पनि चाहिँ ट्याक्क चाहिँ ल्याएर राखिसक्नु भएको छ। तत्कालै घर बनाउन सकिने खालको माछापोखरी बाइपासबाट जम्मा 1 किलोमिटरको दूरीमा रहेको शेषमती पुलबाट नजिकै सानो पुलबाट जम्मा 200 मिटर भित्रपट्टि रहेको यो जग्गा चाहिँ साथीहरु जम्मा 32.5 लाख रुपैयाँ प्रति आनामा केही मिलाएर दिने भन्नुभएको छ। अब के कति मिलाउनुहुन्छ तपाईले थप बुझ्नको लागि जग्गा धनीलाई फोन गर्नु होला। जग्गा धनीको सम्पर्क नम्बर 9841536453 9841536453 रहेको छ। उहाँलाई फोन गरेर जग्गाको बारेमा थप बुझेर यो जग्गालाई खरिद गर्नु होला। आशा छ साथीहरु पक्कै पनि तपाईलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरुले च्यानललाई सब्स्क्राइब गर्नु होला। भिडियो हेर्दै गर्नु होला। एक दिन न एक दिन तपाईले खोजेको ठाउँमा तपाईको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस्त भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।